Today same sort. Sort and केही कुराहरु हामीले पढ्दै थियौं के है. Sort and केही कुराहरु हामी पढ्दै थियौं. हामीले कहाँसम्म पढ्यौं त भन्दाखेरि conversion of pure salt mixture. Yes. Now अब अर्को कति नम्बरमा थियो? 6 हो. अब 7th नम्बरमा जाउँ त हामी. 7th नम्बर. Yes. Conversion of taking the mix बाट pure thing pure बाट mix थियो. Yes, okay. Conversion of mixer to pure salt. Mixer बाट pure salt मा लैजाने है. मिश्रित सल्ट बाट कुन सल्टमा लैजाने? पूर्ण सल्टमा लैजाने. सल्टमा लैजाने. अब हेर्नुस् एउटा एक्जाम्पलबाटै तपाईले थाहा पाइहाल्नुहुन्छ है. तपाईलाई एउटा मिश्रित सल्ट दिएको छ. एक्जाम्पल हेरिहाल्नुस् है. एक्जाम्पलबाट तपाईले क्लियर भइहाल्छ. यसको एक्जाम्पलमा मैले कुनै लिएँ 3√5. यो कुन सल्ट हो भन्नुस् त? पूर्ण सल्ट होइन नि. पूर्ण सल्टको अगाडि के हुनुपर्छ? 1 हुनुपर्छ. यसको अगाडि के छ? 3 छ. इट मीन्स इट इज नट pure salt. It is what type of salt? Mixed salt. We have to convert this mixed salt into pure salt. यो mixed salt हामीले केमा लैजानु पर्यो? Pure salt मा लैजानु पर्यो. र यसलाई एकदमै सजिलो छ. हेर्नुस्. एकछिन यहाँ ध्यान दिनुस्. तपाईले बुझिहाल्नुहुन्छ. यो कति हो? 3. यहाँ माथि डाडुमा के छ? 1. नो, 2 छ. जहिले पनि यो भनेको डाडुमा 2 हो. है? यहाँनेर यो 2 भन्नु र लेख्नु र नलेख्नुको अर्थ छैन. ठीक छ? अरुमा भएको भएदेखि 3 5 आइहाल्छ यो है. आइहाल्छ. तर 2 मा के पनि नलेखेपछि के छ? के छ भने हामीले बुझ्नुपर्छ? 2 छ भनेर बुझ्नुपर्छ है. अब यदि यहाँ 2 छ भने यसलाई के गर्दिनुस् भने यो छ नि यो यसलाई भित्र हाल्दिनुस्. into 5 गर्दिनुस्. ठीक छ? अब यहाँ डाडुमा कति छ? 2 छ भने यसलाई स्क्वायर गर्दिनुस्. डाडुको 2 लाई भित्र हाल्दिनुस्. ठीक छ? अब के गर्नु पर्यो यसलाई? कति भयो? 9 into 5. 9 5 जा 45. यो सर्ट कुन भयो? प्योर सर्ट भयो. प्योर सर्ट भनेको पूर्ण सर्ट भयो. यो कुन सर्ट थियो? मिक्स सर्ट थियो है. मिक्स सर्टलाई प्योर सर्टमा अथवा पूर्ण सर्टलाई केमा लैजानको लागि? के रे मिश्रित सर्टमा लैजानको लागि डाडुमा जति छ त्यतिले भित्र गएर मल्टिप्लाई गर्दिने है. त्यतिले भित्रको त्यसको स्क्वायर गर्दिने के माथि लगेर. त्यही नम्बरलाई भित्र लैजाने. डाडुमा 2 छ भने 2 ले 2 को मतलब स्क्वायर लेख्ने. 3 छ भने 3 लेख्ने. यहाँ 5 छ भने 5 लेख्ने. त्यस्तै गरेर अब तपाईलाई म एउटा दिन्छु क्लास हो. एज अ क्लास हो है. एकदम इजी छ यो. यो आउँछ एक्जाममा 1 नम्बरमा आउँछ यो है. अर्को क्लास हो दिन्छु म तपाईहरुलाई. हेर्नुस् त. 5√2. ल यो गर्नुस् त कति आउँछ? 5√2. 5√2. 5√2 is the mixed salt. We have to convert this mixed salt into pure salt. यो mixed salt लाई हामीले pure salt मा लैजानु पर्यो. सक्यो? How fast? कति आयो? 50. Rule 50 हो. Rule 50 आउँछ. Yes. Rule 50 is the required answer. निस्क्यो हैन? Very good. निकाल्नु तपाईले? Rule 50 आयो. Did you? Yes. Good. And from that side, भयो तपाईको भयो? भइसक्यो है. Very easy, right? 1 नम्बरमा आउने क्वेशन हो यो. Convert this salt into this. 1 नम्बरमा लगभग सिओ जस्तै भयो. अब अर्को दिन्छु नि त फेरि. अलि कम्प्लेक्स है. अलि कम्प्लेक्स कस्तो भन्दाखेरि
यहाँ कति लेखौँ 2 लेख है यस्तो भयो अनि डाडुमा 3 छ यहाँ 5 छ ल त गरिहाल्नुस् यो त्यो 50 के अरे 50 आयो हैन सबैको नबुझेको कसैले छ भने विदाउट हेजिटेसन है एकदम सोध्न सक्नुहुन्छ ल यो प्योर सर्ट हो सर यो त इम्प्योर सर्ट भयो नि यो त आई मिन के अरे मिक्स सर्ट भइहाल्यो नि यो पनि त मिक्स सर्ट हो नि मिक्स सर्ट भनेको अगाडिपट्टि कोएफिसिएन्टमा 1 भन्दा फरक हुनु पर्यो 1 भन्दा फरक 2 3 4 5 जति आयो भने त्यो के भयो मिक्स सर्ट भयो सरी प्योर सर्टमै राख्नु पर्ने हैन सर √40 आउँछ राइट यस √40 आउँछ 8 5 भयो तिम्रो भयो यस √40 यो ब्याचको स्टुडेन्टहरु अलि ट्यालेन्ट रहेछ क्या हो पहिला त मल्टिप्लाई गर्नु पनि नजानेको कस्तो तनाव हुन्थ्यो हैन विमललाई थाहा नि ओके त्यहाँ यसलाई के गर्ने मैले के भनेको थिएँ यसलाई रुट भित्र हाल्दिने पहिला 2 * 5 गरिदिहाल यसलाई भित्र लगिदियो ठीक छ अनि यहाँ जति छ नि यहाँ केही पनि छैनको मतलब के 2 छ हैन यहाँ जति छ त्यतिलाई यसको पावरमा लगिदिने के जति छ त्यसको पावरमा लगिदिनु अनि केही गर्नै परेन इट इज भेरी इजी है यसलाई के गर्दिनु पर्यो 3 गर्दिनु पर्यो अब के हुन्छ नो 2 3 जा हुँदैन यो तीनवटा 2 लाई मल्टिप्लाई गर्नुस् भनेको हो है 2 को पावर 3 भनेको 2 * 2 * 2 हो है अनि यो 5 भयो ठीक छ हैन हजुर बुझ्नु भएन 40 यस √40 इज द आन्सर 2 * 2 4 * 8 5 40 2 to the 4 to the 8 5 the 40 √40 is the required answer this is mixed sort and this one is pure sort सक्नुहुन्छ हैन अब सकिन्छ हैन मिक्स सर्टलाई प्योर सर्टमा कसरी लैजाने र प्योर सर्टलाई मिक्स सर्टमा कसरी लैजाने त्यो पनि हामीले अस्ति गरियो हैन हिजो अस्ति गरियो ओके त्यस्तै गरेर अब नम्बर 8 मा जाउँ हामी 8 मा के छ त भन्दाखेरि कन्भर्सन अफ डिफरेन्ट अर्डर सर्ट इन्टु सेम अर्डर सर्ट डिफरेन्ट क्रम भएका सर्टलाई उही क्रममा लैजाने है ल हेर्नुस् त कसरी लैजाने कन्भर्सन अफ डिफरेन्ट अर्डर सर्ट्स इन्टु सेम अर्डर सर्ट अब डिफरेन्ट अर्डर भनेको तपाईले बुझ्नुभयो मैले पढाइसकेको छु है फेरि जति पढिएको छ त्यसलाई घरमा गएर एकदमै रिभाइज गर्नु होला है कन्भर्सन अफ डिफरेन्ट अर्डर सर्ट्स इन्टु सेम अर्डर सर्ट है डिफरेन्ट अर्डर सर्ट्सलाई सेम अर्डर हैन फरक क्रम भएका सर्टहरूलाई सर्टहरूलाई उही क्रममा लैजाने उही भनेको सेम क्या उही क्रममा लैजाने हेर्नुस् त डिफरेन्ट क्रम भएका अब डिफरेन्ट क्रम भनेको केले जनाउँछ मैले तपाईलाई यो पनि बताइसकेको थिएँ यस्तो रुल दिएर यहाँ चाहिँ कोएफिसिएन्ट यो 3 यहाँ 2 यहाँ चाहिँ 5 आयो भने यसलाई कोएफिसिएन्ट भनिन्छ हो यसलाई रेडिकल साइन भनिन्छ रेडिकल साइन भनेको के हो रे मूलक चिन्ह भनिन्छ यसलाई लेखाइसकेको छु है यसलाई मूलक चिन्ह भित्रको संख्या भनिन्छ यसलाई के भनिन्छ क्रम भनिन्छ अर्डर भनिन्छ यो अर्डर दुईटाको फरक अर्डर छ ल हेर्नुस् है त यसले एक्जाम्पलबाट सुरु गरिहालौं एक्जाम्पल्सबाट हेर्नुस् त 3 √2 and भनेको र हो है र 2√3 ल हेर्नुस् अब मलाई तपाईहरुले भन्नुस् यो डाडुमा है अगाडि कोएफिसिएन्ट होइन है यो ल अब मलाई तपाईहरुले भन्नुस् यो पहिलो सर्ट छ नि पहिलो सर्ट कस्तो सर्ट हो प्योर हो कि मिक्स हो
प्योर सर्ट हो किन यसको कोएफिसिएन्ट 1 छ व्हाट इज दिस इज आल्सो प्योर सर्ट यो भनेको पूर्ण सर्ट हो किनभने कोएफिसिएन्ट भनेको तलपट्टि हुन्छ के यहाँ 1 छ हो यसको पनि यहाँ 1 छ यो 3 भनेको त डाडु भित्र भयो है कुरो बुझ्नुमा नि यो अर्डर हो अब भन्नुस् अब अर्को कुरो भन्नुस् यो सर्टको अर्डर कति हो यसको 3 यसको अर्डर 3 हो यो सर्टको अर्डर कति हो 2 यसको अर्डर 2 यसको अर्डर 3 भनेपछि यो दुईटाको अर्डर सेम भयो भएन फरक क्रम भएका यसको क्रम 3 भयो यसको क्रम 2 भयो यो दुईटा फरक क्रम भयो यी फरक क्रम भएका सर्टलाई हामीले केमा लैजाने सेम क्रममा लैजाने these two sorts are different order containing sorts so we have to convert these sorts into same order मा लैजाने ठीक छ हैन यो फरक क्रम भएका सर्टहरुलाई हामीले के गर्ने एउटै क्रममा लैजाने अब कसरी लैजाने त एउटै क्रममा त लानु पर्यो किनभने हामीलाई गुणन गर्दा भाग गर्दाखेरि एउटै क्रमको सर्टहरु चाहिन्छ सो दैट we have to apply this rule for multiplication and division of the sorts है ल हेर्नुस् त अब त्यही भएर यो जान्नु जरुरी छ त्यसपछि यो जान्नु भयो भने तपाईले गर्न सक्नुहुन्छ है एकदम सजिलो छ यो ल हेर्नुस् यो सर्टमा क्रम कति छ 3 यसमा 2 छ हो 3 र 2 छ अब यसलाई 3 into 2 यहाँ जति छ नि त्यसलाई यता ल्याइदिनुस् ठीक छ रुट ओभर ठीक अनि 2 यहाँ कति हाल्नु तपाईले 2 हाल्नु भयो 2 हाल्नु भने भित्र नि 2 हाल्नु भयो एन्ड र यहाँ कति छ 2 छ अब यताको क्रमलाई उता लैदिने इन्टु 3 अनि यसको 3 को पनि पावर 3 बाहिर जतिले मल्टिप्लाई गरियो भित्र पनि त्यतिले मल्टिप्लाई गर्ने ठीक छ 3 2 जा 6 2 2 जा 4 and 2 3 जा 6 3 3 जा 11 सेम अर्डरमा भयो यतापट्टिको अर्डरले यतापट्टि गुणन गर्ने जतिले बाहिर गुणन गरिन्छ त्यतिले भित्र पनि पावरमा लेख्ने हैन अनि यतापट्टिको अर्डरलाई यतापट्टि गुणन गर्ने जतिले गुणन गरिन्छ त्यसैलाई पावरमा राख्ने in this way we can easily convert the different order containing sorts into same order containing sorts यसको अर्डर सेम भयो कि भएन यस्तै तरिकाले हामीले अर्को कुनै दियो भने गर्न सकिन्छ त yes you have to try yourself अर्को दिया है यो जरुरी किन छ भन्दाखेरि मैले अघि नै भनिसके मल्टिप्लिकेसन र डिभिजनको लागि है मल्टिप्लिकेसन र डिभिजनको लागि यो चीज चाहिँ यो रुल चाहिँ वी हैव टु अप्लाई है यो रुल हामीले अप्लाई गर्नुपर्छ अप्लाई गर्न सकियो भने देखि हामीले मल्टिप्लाई र डिभिजन गर्न सकिन्छ ल हेर्नुस् त अब म अर्को दिए तपाईलाई अब के दिए त त्यो 2 नराखेर पनि हुन्थ्यो हैन तर 5 root 2x square and अलिकति कम्प्लेक्स है यो 3 root 3x ल यो गर्नुस् त 3x square पावर 3 गएपछि 2 को पनि 3 हुन्छ 2 को पावर 3 भनेको 8 भयो 2 को पावर 3 भनेको 8 भयो अनि यहाँ तपाईले बाहिर कति मल्टिप्लाई गर्नु त्यही त यसको पावर के लेख्नु
बाहिर 5 ले मल्टिप्लाई गर्नु पावरमा 5 मिल्यो और इसको पुगेन तपाईं त त्यहाँ मैले x राख्दिए त्यही भएर अलिकति कन्फ्युज भयो है ठीक छ ल यसले मैले गर्दिने ल हेर्नुस् है तर सही त यो 5 भयो यहाँ कति छ 3 छ यसमा कुनै कसैलाई केही कन्फ्युजनै छैन अनि 2x स्क्वायर भयो यसको पावर कति लेख्नु पर्यो 3 होल पावर लेख्नु पर्यो सबैको पावर हुन्छ नि त यो सबैको पावर पहिला मैले एउटा गरेको थिएँ त्यही भएर तपाईले एउटा मात्र राख्नु भयो यहाँ दुईटा भएछ दुईटैको पावरमा राख्नु पर्यो नि त परेन एन्ड यहाँ 3 भएपछि कति मल्टिप्लाई गर्नु पर्यो 5 ले यस भेरी गुड अनि यहाँ 3x को पावर 3 छ नि यसको पावर कति लेख्ने 5 सबैको पावर 5 लेख्ने यो त बुझ्नुभयो अब यहाँ जति छ भित्र सबैलाई पावरमा लेखिदिनु हो जतिले मल्टिप्लाई गरिन्छ भित्र सबै भएको जति सबैलाई मल्टिप्लाई गरिदिनु हो अब अलिकति अपरेसन गर्नुस् यसलाई 5 3 जा 15 भयो एउटै क्रममा त लगिसक्नु भयो यो 50 लेखेर सिधै यस्तै लेखिदिनु भयो भने पनि नो प्रब्लम मिल्छ अब भित्र पनि अलिकति फ्याक्टराइजेसन आई मिन सिम्प्लिफिकेसन गर्न सकिन्छ है भित्र पनि सिम्प्लिफिकेसन गर्न सकिन्छ यसको मतलब के हो त भन्दा हेर्नुस् है त यो भनेको 2 को पावर 3 इन्टु x स्क्वायर को पनि पावर 3 हो कि हैन हो सर तपाईको घाताङ्क भन्ने हामीले पढ्छौं x y को स्क्वायर गरियो भने x को पनि स्क्वायर हुन्छ y को पनि स्क्वायर हुन्छ भनेपछि यो 2 को पनि क्यूब भयो x स्क्वायर को पनि क्यूब भयो यसरी छुट्याउन सकिन्छ घाताङ्कको नियममा छ ल अफ इन्डिसेस मा यो पढ्नु पर्छ हामीले है घाताङ्कको नियममा यो छ के त भन्दाखेरि 2 को पावर यो दुईटैको पावर 3 हो नि भनेको यो भनेको 2 को पनि पावर 3 हो अनि x स्क्वायर को पावर पनि 3 हो त्यस्तै एन्ड 5 3 जा 15 भइहाल्यो एउटै अर्डरमा त आइसक्यो अब यसलाई के गर्नु छ तपाईले 3 को पावर 5 इन्टु x क्यूब को पावर 5 यसरी हामीले छुट्टा छुट्टै लेख्ने ठीक छ ओके अब यदि हामीले यसरी छुट्टा छुट्टै लेखियो भने उठेर लेख्न नमिलेको अवस्थामा बसेर लेख्न पाइन्छ यो कति भयो 8 भयो x को पावर 3 2 जा यो पावर जहिले पनि गुणन हुन्छ है 3 2 जा 6 ठीक ओके एन्ड यो 15 भइहाल्यो 3 5 वटा 3 लाई मल्टिप्लाई गर्नुस् त कति हुन्छ 3 इन्टु 3 इन्टु 3 यहाँ 81 81 3 कति हुन्छ 81 3 कति हुन्छ हेर्नुस् त एकचोटि 243 हुन्छ क्या है 243 ओके 2 से 43 भयो अनि यो 5 3 जा 15 x को पावर 15 बद्दा यो के बात हेर्नुस् त डिफरेंट ऑर्डर कंटेनिंग सर्ट्स इन्टु सेम ऑर्डर कंटेनिंग सर्ट्स यो भन्दा यो अलिकति कम्प्लेक्स भयो थोरै कम्प्लेक्स त्यस्तो गाह्रो होइन तपाईले अलिकति रुललाई मात्रै त्यो अन्डरस्ट्यान्ड गर्न गाह्रो भयो र त्यो भएको मात्रै के हो त भन्दाखेरि भित्रपट्टि अब मैले फेरि यही कुरा भन्छु कुनै दुईवटा अंक संख्या छ त्यसको पावर कमन छ भने त्यो दुईटाको छुट्टा छुट्टै लेख्न सकिन्छ इफ दे आर इन प्रोडक्ट तिनीहरु एक आपसमा केमा छन् भने प्रोडक्ट भनेको गुणनमा छन् भनेदेखि तिनीहरु यदि गुणनमा छन् भनेदेखि तिनीहरुको पावरको छुट्टा छुट्टै हामीले लेख्न सकिन्छ है अझै तपाईले एउटा गर्नुस् म त यही तरिकामा दिन्छु एउटा गरिहाल्नुस् है यो जति धेरै प्र्याक्टिस गरे त्यति आउने कुरा हो यो म्याथ भन्ने कुरो जति प्र्याक्टिस गरे त्यति आउँछ प्र्याक्टिस गर्न छोड्दियो गयो मैले त्यो एमएससी को डेरिभेसनहरु है अब यो त खासै केही पनि होइन एउटै त्यो हिसाब हुन्छ म्याथमेटिकल फिजिक्स पनि हामीले पढ्नु पर्छ हैन त्यसको डेरिभेसन एउटाको डेरिभेसन लगभग यो ठुलो लङ कपी हुन्छ यस्तो कपीको 9-10 पाना हुन्छ के त्यो कसरी सम्झिने त्यो जति प्र्याक्टिस गरे त्यति आउने जति प्र्याक्टिस गरे 10 पाना एउटाको जम्मा 10 मार्क्स आउने हो 10 पाना हुन्छ आफै 3 रुट 2x को पावर 5 and कति लेखौं अब
अलि सजिलै दिउँ ल 2 2 त पर्दैन 2 त यहाँ नराखेको के फरक पर्दैन ल 2 नराखेको दिए यो भने अलिकति फरक जस्तै देखियो 3x को पावर 6 ल गर्नुस् यो यसलाई ट्राई गर्नुस् यो मिलाउनु भयो भने तपाईले यो बुझ्नुपर्छ भन्ने कुरा मैले बुझ्छु है डाडुमा केही पनि छैनको मतलब के हो 2 छ यो कुरा एक भन्नेको हामीले बुझ्नुपर्छ ल गरिहाल्नुस् यो यहाँ 3 भयो अब कतिले मल्टिप्लाई गर्ने बाहिर 2 ले मल्टिप्लाई गर्ने यहाँ 2 छ कतिले मल्टिप्लाई गर्ने 3 ले मल्टिप्लाई गर्ने भित्र मल्टिप्लाई गरेपछि बाहिर पनि पावरमा त्यही लेख्ने डोन्ट बी कन्फ्युज है डोन्ट बी कन्फ्युज साइड को तो 5 आ रहा है Look here. 6 root of 4x power 10. 6 root 9x power 12. Oh? 12. Yes, very good. मिल्यो ओके ल हेर्नुस् त यहाँ एकचोटी यसो ध्यान दिनुस् मिलिहाल्छ पहिला रुट लेख्नुस् यहाँसँग केही कन्फ्युजन छ एन्ड रुट ल त दुईटा रुट लेख्दिए मैले केही कन्फ्युजन छ दुईटा रुटमा यहाँ कति छ 3 यहाँ कति छ 2 यो 2 लाई यहाँ लिएर आउनुस् ल्याउनुहोस् यहाँ कति छ 2 अब यो 3 लाई यता ल्याउनुस् यो पनि सक्यो यति त सक्यो हैन अब 2x को पावर 5 यसलाई लेख्न पाइयो यो पनि 3x को पावर 6 लाई पनि लेख्न पाइयो अब यहाँ एक्स्ट्रा के राख्यो यसमा यहाँ भन्दा एक्स्ट्रा 2 राख्यो यो 2 ले यसलाई होल पावर 2 लेख्दिनुस् जतिले गर्नु भएको छ त्यति नै होल पावर 2 भित्र लेख्दिने ठीक छ अब यहाँ त 2 छ एक्स्ट्रा के आयो 3 होल पावर यहाँ के गर्ने 3 गर्दिने मिलेन है क्या हो तपाईहरुको मिलेन जस्तो लाग्यो है 6 को पावर 18 x को पावर 18 आउँछ होला उतापट्टि 18 आउँछ होला मलाई थाहा लाग्छ 18 आउनु पर्छ है ए यहाँसम्म बुझ्नु हैन यहाँसम्म बुझ्यो ओके ओके ल हेर्नुस् है त 3 2 जा 6 अब यसलाई छुट्याइदिनुस् 2 को पावर 2 इन्टु x को पावर 5 छ त्यसको पनि पावर 2 दुईटालाई छुट्टा छुट्टै लेख्दिनु यसको पावर पनि 2 x को पावर 5 को पावर पनि 2 यो दुईटा टर्म हो नि त एउटा यो चाहिँ के मतलब भन्दा कन्स्टेन्ट भयो एउटा भेरिएबल भयो यो दुईटा टर्म हो दुईटै टर्मको के हुन्छ पावर हुन्छ है एन्ड 2 3 जा 6 भइहाल्यो अब यसलाई के गर्ने 3 को पावर 3 इन्टु x को पावर 6 को पावर पनि 3 छुट्टा छुट्टै पावर लेख्न पाइयो नि त हामीले यस सर मैले फेरि पनि भन्छु तपाईलाई x y को पावर 3 छ भने x को पावर पनि 3 y को पावर पनि 3 लेख्न पाइन्छ x y स्क्वायर यसको पावर 3 आयो भने अब के गर्ने त x को पावर 3 भइहाल्यो y स्क्वायर को पावर पनि 3 यो भित्र भएको टर्मलाई एउटै मान्नु पर्छ जस्तै तपाईले x5 लाई एउटै टर्म मान्नु पर्छ यहाँले 2 एउटा टर्म भइहाल्यो x को पावर 5 पनि अर्को टर्म भयो भनेपछि यसलाई पनि हामीले यसरी नै यस्तै तरिकाले गर्न सकिन्छ है अब हेर्नुस् अब त सकिहाल्यो नि काम
6 root 2 to the 4 x अब पावर जहिले पनि मल्टिप्लाई हुन्छ 5 to the 10 X. and 6 भइहाल्यो 9 हुँदैन 27 हुन्छ 3 into 3 into 3 कति हुन्छ 27 x को पावर 6 3 जा 18 yes this is the required answer किनभने यो डिफरेन्ट अर्डरबाट हामीले के गर्यो सेम अर्डरमा लग्यो है अझै एउटा गर्नुस् सर कुनै पनि सानो बात छैन सानो पर्छ ल सार्नुस् त्यसलाई सबै सारिसकेपछि अर्को एउटा ट्राई गर्नु 5 2x 6 3x स्क्वायर अब चाहिँ अलिकति कम्प्लेक्स छ यो किनभने यो भित्र यो डाडुमा भएको चिजहरु ठुलो भएपछि त्यति नै धेरै कम्प्लेक्स हुन्छ क्याल्कुलेसन गर्नलाई अलिकति कम्प्लेक्स हुन्छ Done? 5 6 40 भयो अनि 2 को पावर 6 2 to the 4 to the 8 to the 16 to the 32 to the 64 yes x to power 6 to fix up तो ठीक है 40 त भइहाल्यो हजुर 3 को पावर 5 भनेको 243 भइहाल्यो x to power 5 yes मिल्यो कति आयो 64 x power 6 and 43 x power yes मिल्यो तपाईको तपाईले एउटा कुरा मिस्टेक गर्नुभयो खै दिनुस् यहाँ 5 छ यहाँ 6 छ यहाँ 6 ले गर्नु पर्दैन पावर गर्नु यता गर्ने यता नगरे गुड मिल्यो त सानो प्रब्लम राम्रै हो मिल्यो यहाँ यस्तो गर्दै गल्ती भयो यहाँ 5 5 मिल्यो अनि यहाँ 6 छैन हो 6 यहाँ राखियो 6 यहाँ राखियो 6 चाहियो 6 मिल्यो 5 छैन हैन यहाँ 5 चाहियो अब यो चाहिँ को पावर 6 को पावर 5 x स्क्वायर होला साइड x स्क्वायर होला साइड पावर 5 आन्सर यहाँबाट हेरौँ है त 30 root over
64 x power 5 yes sorry x power 6 yes x power 6 30 243 x power 10 ल यसलाई पनि म गरिदिइहाल्छु एकचोटि अब लास्ट रो यो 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 एक नम्बर चाहिँ लास्ट रो त्यसपछि हामी अपरेसन तिर जान्छौं है यसलाई मेट्ने ल ल हेर्नुस् त यहाँनिर 5 root 5 भित्र हो यो root 2x and 6 root 3x square ल एकचोटि एकदम ध्यान दिनुस् है मैले यसलाई पहिला रुट लेखेँ यो दुईटा रुट लेखेँ र यो 5 लेखेँ यहाँनेरि 6 लेखेँ यसको यसको त साथ नै पर्यो नि अब यो 6 लाई यता ल्याउनुस् ल्याउनु भयो 6 ठीक छ यो 5 ले कता लैजानुस् उता लैजानुस् 5 यतिसम्म गरियो ठीक छ हैन अब भित्रकोलाई जस्ताको जस्तै सार दिनुस् यो पनि गरियो अब यो 5 छ यो भित्रको जस्ताको जस्तै छ बढी के छ यहाँ 6 यो 6 को यहाँ पावर लेखिदिनुस् यो 6 छ अनि भित्रको जस्ताको जस्तै भयो बढी के छ 5 यही 5 ले मल्टिप्लाई गर्दिनुस् माथिबाट पावरमा लेख्दिनुस् यति गर्न सक्नु त मिटिङ भयो नि अब 6 5 30 अनि यसलाई मैले छुट्याइदिने अघि नै भन्थे 2 को पावर 6 into x को पावर 6 र यो 30 भइहाल्यो 3 को पावर 5 into x स्क्वायर को पावर 5 हैन किनभने यो एउटा टर्म भयो यो अर्को टर्म भयो दुईटै टर्मलाई हामीले पावरमा लेख्न पाइन्छ यस 30 अब यसको मल्टिप्लाई गर्नुस् कति हुन्छ 6 वटा 2 लाई मल्टिप्लाई गर्दाखेरि 2 into 2 into 2 into 2 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 यसमा कति चाहियो 64 x को पावर 6 यहाँ के गर्नै परेन र 30 लाई जस्ताको तस्तै राख्दिने अब 5 वटा 3 एउटा दुईटा तीनटा चारवटा पाँचवटा 3 त्यहाँ 9 त्यहाँ 27 त्यहाँ 81 त्यहाँ 243 हैन के गर्नु पर्यो यसलाई 243 लेख्नुस् अनि x यो के हुन्छ पावर मल्टिप्लाई हुन्छ भन्थे x पावर 10 यो दुईटा के भयो अब डिफरेन्ट अर्डरबाट सेम अर्डरमा गयो है सेम अर्डरमा गयो घरमा गएर बाँकीको प्र्याक्टिस गर्ने एकदमै प्र्याक्टिस गर्ने प्र्याक्टिस गरेन भने बिर्सिहाल्छ अहिले जाने जस्तो हुन्छ अनि एकछिनपछि ला के भयो कि अरे भनेर बिर्सिहाल्छ हैन त्यस्तो हुन्छ त्यस्तो प्रायः भइहाल्छ म्याथमा फेरि एकदम बढी कन्फ्युजन हुन्छ है त्यही भएर घरमा गएर प्र्याक्टिस एकदमै बढी प्र्याक्टिस गर्नु होला अदरवाइज यो फेरि तपाईहरुलाई नै डिफिकल्ट भएर आउन सक्छ है अब हामी अपरेसन तिर जाउँ Can I Ravi? Yes. Okay. You might wait. Operations of sort. Now operation of sort. अब सर्टलाई हल गर्ने सर्टलाई के गर्ने हल गर्ने सर्टलाई हल गर्ने अब कसरी गर्ने अपरेसनलाई अब एकदमै सजिलो छ सर्टको अपरेसन गर्दाखेरि हामीलाई दुईटा कुराहरु मात्र चाहियो है एउटा कुरो के चाहियो भन्दाखेरि है एक र सबट्र्याक्ट गर्ने जोड र घटाउ गर्ने हामीलाई जम्मा चारवटा कुरा पढ्ने भनेको छ यसमा सर्टमा अर्को जोड गरेर अरे सर्टहरुलाई घटाउ गरे सर्टहरुलाई गुणन गरेर अरे सर्टहरुलाई भाग गरेर बस यति चारवटा कुरा यो हात ओके यो गर्नको लागि के गर्नुपर्छ एउटै मूल मन्त्र के छ सर्टलाई जोड्न अथवा घटाउन के हुनुपर्छ दुईटा सर्ट जोड्ने अथवा घटाउने भनेको के हो त भन्दाखेरि दुईटा त चाहियो नि एउटाबाट एउटा घटाउन मिल्छ सेमबाट सेम घटाउन मिल्छ मिलेन दुईटा चाहियो
दुईटा चाहियो भनेपछि सर्टलाई जोड्ने अथवा घटाउने हुँदाखेरि सर्ट कस्तो सर्ट चाहिन्छ? सर्टलाई जोड्ने अथवा घटाउने काम गर्नको लागि दुईटा सर्ट यस्तो हुनुपर्छ। कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ? गुड विमल। विमलले के भन्यो भन्दाखेरि समान हुनुपर्छ अरे। यस, समान सर्ट हुनुपर्छ, लाइक सर्ट। लाइक सर्ट भएन भनेदेखि दे क्यान नट बी एडेड अर सबट्र्याक्टेड। कस्तो सर्ट हुनुपर्छ? लाइक सर्ट हुनुपर्छ। लाइक सर्ट भने के होला भन्छ? ओ सेम अर्डर एन्ड इक्वल रेडिकेट। उही क्रम, उस्तै क्रम अथवा एउटै क्रम र के हुनुपर्छ? मूलक चिन्ह भित्रको के रे मूलक चिन्ह भित्रको संख्या पनि उही हुनुपर्छ। ल लेख्नुस्। ओके, sorts can be added or subtracted if they are like भनेको सकियो। they are like sorts है। अब यसमा के भन्न सकिन्छ नेपालीमा? समान सर्टहरू मात्र जोड्न र घटाउन सकिन्छ। है। समान सर्टहरू मात्र जोड्न र घटाउन सकिँदैछ। समान सर्ट भनेको के हो त भन्दाखेरि मूलक चिन्ह भित्र भएको संख्या पनि उही हुनु पर्यो। जस्तै हेर्नुस् है त, 7। यो दुईटाको मूलक चिन्ह भित्रको संख्या के छ? एउटै छ कि छैन? 7 छ कि छैन? 7 इज द रेडिकेट। यो मूलक चिन्ह भित्र भएको संख्या सेम छ। यसको अर्डर 2 3 अर्डर सेम भयो? भएन। यसको क्रम सेम भयो? भएन। भनेपछि यो दुईटालाई जोड्न घटाउन सकिदैन। कस्तोलाई जोड्न घटाउन सकिन्छ त भन्दाखेरि 3√5 यस्तो आयो भने ल यसलाई जोड्न अथवा घटाउन सकिन्छ है। किन सकिन्छ भन्दा यसको क्रम के छ? सेम छ। अथवा यो दुईटा सर्टहरु यो दुईटालाई त सकिने भयो कि भएन? क्रम सेम, समान सर्ट भन्ने के हो? समान सर्ट भनेको भन्नुस् त मलाई। समान सर्ट भनेको के भन्नुस् त? समान सर्ट भनेको लाइक सर्ट। व्हाट डु यु मीन बाइ लाइक सर्ट? लाइक सर्ट भनेको भनिदिनुस् मलाई ल। सेम रेडिकेट एन्ड सेम अर्डर हुनु पर्यो हैन? सेम रेडिकेट र सेम अर्डर भयो भनेदेखि त्यो सर्टहरुलाई जोड्न अथवा घटाउन सकिन्छ है त। अब हेर्नुस्, अब यसको एडिसन गरौँ त। ग्रुपबाटै गरौँ। गर्दै गरौँ न त है। ए ल, अपरेसनमा पहिला उसको भयो अनि के रे मल्टिप्लिकेसन र डिभाइडमा म तपाईलाई पछि जान्छु है त। अब एक्सरसाइजतिर जाउँ हामी। यसको फर एक्सरसाइज बल हामी एक्सरसाइजमा जान्छौँ है। जोड्नको लागि के हुनु पर्ने छ? हो, समान सर्टहरु हुनु पर्ने छ। द सर्ट शुड बी लाइक है। लाइक सर्ट हुनु पर्ने अन्तखेरि उस्तै सर्ट है। अब मैले मेन्टु यसलाई। अब एक्जाम्पलमा जाउँ। एग्जाम्पल इंग्लिश बुक को 9.1 नेपाली में ओके ल हेर्नुस् है। अब इजी टु कम्प्लेक्स में जान्छौं हामी। राइट द अर्डर अफ द फलोइङ सर्ट्स है। राइट द अर्डर अफ फलोइङ सर्ट्स है। निम्न सर्टहरुको क्रम छुट्याउनुस् है। निम्न सर्टहरुको क्रम निकाल्नुहोस्।
सक्नुहुन्छ एकदम इजी। एक नम्बर हेर्नुस् मुखले भन्ने त्यो देख्नु पर्दैन। अच्छा 3√4 ल 4 भन्ने 5 त ठिकै छ 5 लेखिहाल्नु। ल भन्नुस् मलाई अब व्हाट इज द अर्डर अफ दिस सॉर्ट? 3। यसको क्रम कति हो? 3। यस क्रम 3 हो। क्रम 3 हो। अब अर्को दिए मैले 3 नम्बर सी नम्बर रहेछ। सी नम्बरमा हेर्नुस् त 3p root over x where p is greater than 1 भनेको छ क्या हो। इन्डिभिजुअली सोच्छु है म। यसको क्रम कति होला तपाईँ भन्नुस् त? यसको इंग्लिश हो कि नेपाली हो? इंग्लिश मिडियम ओके। व्हाट इज द अर्डर अफ दिस? p very good yes। यसको अर्डर के भयो? यसको क्रम अर्डर p भयो। किनभने डाडु भित्र गन्छ त्यसैलाई अर्डर मान्थ्यो हैन। डाडु भित्र जति छ त्यसैलाई के मान्ने हामीले? अर्डर मान्ने अथवा क्रम मान्ने। यसको अर्डर कति रहेछ? p रहेछ है। ओके सरी। अब नम्बर 3 मा जाउँ। कन्भर्ट द फलोइङ सर्ट इन्टु सिम्पलेस्ट फर्म है। दिएको सर्टहरूलाई साधारण रूपमा लैजानुहोस्। दिएको सर्टहरूलाई साधारण रूपमा लैजाने अरे। ल हेर्नुस् है यसमा नि अपरेसन गर्ने यसलाई। यो पनि अपरेसनै हो। क्लियर। अब यसलाई सिम्पलेस्ट फर्ममा लानु पर्यो। सिम्पलमा लैजानु पर्यो। यसलाई फ्याक्टराइज गरेर लैजानु पर्यो हैन। यसरी सिम्पलेस्ट फर्ममा लैजाँदाखेरि एउटा म गर्छु नि अर्को तपाईले गर्ने है। 12 को फ्याक्टराइज गर्न सकिन्छ? 2 देखान्छ कति चोटी? 6 टाइम्स। 2 देखान्छ कति चोटी? 3 टाइम्स। 2 into 2 into 3 लेख्न पाइयो यहाँ? यसलाई 2 into 2 into 3 लेख्न पाइयो हैन? यसलाई यदि 2 into 2 into 3 को फर्ममा लेख्न पाइयो भने अब यसलाई हेर्नुस् त यहाँ डाडुमा कति छ? 2 हो। अब यहाँनेर एकदमै ध्यान दिनुपर्छ है। यहाँनेर यहाँ जति छ त्यही अनुसार भित्र लैजानु पर्छ। यहाँ 2 छ हो? यहाँ अब 2 छ भने 2 वटा कुन छ भने हेर्ने। 2 को स्क्वायर गर्न पाइयो? पाइयो। अनि 3 गर्न पाइयो त सिम्पलै भइहाल्यो। अनि 3 गर्न पाइयो। ठीक छ। यो अपरेसन गर्दैछु मैले। सिम्पल फर्ममा लैजाँदैछु है। अब यसलाई छुट्टा छुट्टै यदि रुट भित्र xy छ भने यो अनि त्यो दुईटाको बीचमा प्रोडक्ट छ भने यसलाई के गरिन्छ? x into root y गर्न सकिन्छ। दुईटालाई छुट्टा छुट्टै रुट दिन सकिन्छ है। पावर छ भने पनि छुट्टा छुट्टैले पावर दिन सकिन्छ। यदि दुईटै कुनै संख्याहरू रुटमा छन् भनेदेखि र ती दुईटाको संख्याको बीचमा गुणन चिन्ह छ भनेदेखि केही छैनको मतलब गुणन चिन्ह छ हैन। गुणन चिन्ह छ भने तिनीहरुलाई हामीले छुट्टा छुट्टै रूपमा लेख्न सकिन्छ। सकिन्छ सकिदैन? सकियो। यदि हामीले यसरी लेख्न सकियो भने अब हामीले लेखौँ न त। सकिन्छ भने किन नलेख्ने त भन्दा यसलाई हामीले रुटको स्क्वायर 2 रुटको स्क्वायर गर्न सकिन्छ। ओके। अनि यो 3 लाई पनि छुट्टै लेख्न सकियो? सकियो। मैले छुट्याइदिएको मात्रै अरु के भाइ भने जस्तै गरेर छुट्याइदिएको। ठीक छ हैन? अब यहाँ पनि 2 छ यो भित्र पनि 2 छ हो भनेपछि यो र यो 2 काटिन्छ। काट्यो? यहाँ पनि 2 छ नि केही छैन भनेको मतलब 2 हो। यहाँ पनि 2 छ यहाँ पनि 2 छ भनेदेखि त्यो 2 काटिन्छ। तर यस्तो भने काट्न सकिन्छ? सकिदैन। किनभने यो दुईटा बराबर हुनुपर्छ। यदि यहाँ भित्र पनि 3 छ भने काट्न सकिन्छ। यहाँ भित्र पनि 3 छ भने काट्न सकिन्छ। यो र यो 3 काट्न सकिन्छ है। त्यस्तै 5 2 को पावर 5 यस्तो छ भने पनि काट्न सकिन्छ। तर फरकलाई हामीले काट्न सकिदैन। फरक छ भने काट्न सकिदैन। यो केही पनि छैनको मतलब 2 छ। भित्र पनि 2 भयो भने यो 2 र 2 के भयो? म कति बाँकी रह्यो यहाँ? 2।
अनि रुट 3 बुझ्या छैन के गर्नु पर्दैन यहाँले पहिला चाहिँ फ्याक्टराइज गर्ने नि जति आउँछ फ्याक्टराइज गर्दिने जति आउँछ त्यो ट्याक्कै यहाँ लेख्दिने अर्डर सेम भएन भनेदेखि त्यो काट्न पाइँदैन अर्डर सेम बनाउनै पर्छ हजुर त्यो सीको के लेख्नु भयो कुन चाहिँ ब्राकेट मात्रै हो त सीको के लेख्नु भयो ब्राकेट ए यो चाहिँ त ग्रेटर देन p इज ग्रेटर देन 1 p 1 भन्दा ठुलो हो अरे के कन्डिसन दिएको यो p 1 भन्दा ठुलो भनेको 2 3 4 5 केही होला भनेर भनेको के यो p को मान 1 भन्दा धेरै छ भन्न खोजेको के हैन 2 होला 3 होला 4 होला 5 होला जति पनि होला तर के छ त भन्दाखेरि जे होला के होला p नै होला हैन त्यही भएर यसको अर्डर के हुने भयो p नै हुने भयो हैन यसको क्रम के हो p भयो है अब तपाईलाई म एउटा दिन्छु नि त यस्तै खालको तपाईले गर्नु पर्यो नि त b नम्बर गर्नुस् न त ल त 72 ल गर्नुस् यसलाई सिम्पल फर्ममा ल्याउनुस् सिम्पल फर्ममा ल्याउनुस् यसलाई ल त यसलाई सिम्पल फर्ममा ल्याउनुस् कतै केही नबुझेको अवस्थामा यु क्यान आस्क मी है मलाई एकदम सोध्नु होला मलाई जसले जति धेरै क्वेशन गर्यो त्यति रमाइलो लाग्छ अनावश्यक होइन आवश्यक क्वेशन गर्नु ल गर्नुस् त यो सिम्पल फर्ममा ल्याउनु पर्यो हामीले यहाँ त अगाडि त्यो 8 वटा कुराहरु जुन पढ्यो नि तिनै कुराहरुको एप्लिकेसन हुन्छ के यहाँ त्यही भएर 8 वटा कुरा घरमा मैले राम्रोसँग पढेर आउनुस् भनेको कारण त्यही हो अब 72 को निकाल्नुस् न फ्याक्टराइज गर्नुस् यस्तो गरेर 72 को 72 गर्नुस् 2 गर्नुस् 36 गर्नुस् 2 गर्नुस् 18 गर्नुस् 2 गर्नुस् 9 गर्नुस् अनि 3 3 जा गर्नुस् आइहाल्यो नि 2 into 2 into 2 into 3 into 3 हुन्छ आई थिंक है ल गर्नुस् त यो ट्राई गर्नुस् यसरी किन मिस्टेक हो भन्दै यहाँ डाडुमा के छ हो हेर्नु नि यहाँ 2 को फर्मुला यहाँ पर्छ यहाँ 3 वटा छ नि त पहिला 2 को फर्मुला गरे इन्टु 2 गर्नु पर्छ 2 क्यूब नलेख्ने 2 को पावर 2 अनि इन्टु 2 गर्ने किनभने हाम्रो चाहिँ त्यो उसमा के छ डाडुमा के छ 2 मात्रै छ नि त यहाँ 2 मात्रै छ नि त त्यही भएर हामीले सबैलाई 2 को फर्मुला ल्याएर अनि बाँकी रगेर छोड्दिने त्यो अहिले म थाहा गर्नु अब छुटा छुटा तीनटा छुटा छुटा राख्ने भइयो नि हजुर तीनटा दिन छ भने यस पर्छ नि आशिषले मिलाए पर्छ त्यो मिक्स गरेर उसको दाम नै गर्ने ए यो के गर्नु पहिला यो त गर्नु पर्छ नि हैन 18 अब के गर्ने भन्दाखेरि यहाँ कति छ 2 छ त्यही भएर दुईटा टुलाई अब यसको जोडी छ छैन अनि यो दुईटा त यहाँ आइसक्यो यसको जोडी छ छैन भने यति राख्दिने यसको जोडी किनभने 2 चाहिएको छ कि पावर को पावर लेख्नु भयो अरु केही छ यहाँ छैन अच्छा अब छुट्टाइलाई सबैलाई छुट्टा छुट्टा राख्दै 2 को पावर 2 4 3 को पावर 2 यो तीनटा छुट्टा छुट्टा रुट चाहियो त x y z को अंडर रूट भनेको x को रूट y को रूट z को रूट त्यो यो तीनटाको अंडर रूट गर्दिनु यो रे काटियो यसमा के छ यहाँ चाहिँ 1 साइड गरेर कति भयो यसलाई काटिसक्यो त रूट अनि रूट को बाँकी रह्यो सबैलाई पहिला के गर्ने यहाँ पुछ पावर 3 ले
नि पावर 2 मा यो भयो यो बाँकी रह्यो यसलाई पुनः लेख्छ किन यसको जोडी त छैन नि त अनि यो पावर 2 मा भयो यसको पावर 2 गर्छ ठीक होइन के गर्नेलाई पावर 2 into 2 the power होइन यो काट्न पाइयो यो काट्न पाइयो 2 into 3 बाँकी रह्यो यहाँ छ into the साधारण क्रममा राख्नुपर्ने के यो साधारण क्रममा साधारण क्रममा लैजाने साधारण रूपमा लैजाने क्रमको रूपमा सिम्पल फर्ममा लैजाने ल हेर्नुस् है यहाँ रेडी यहाँ हेर्नुस् अब पहिला यसको फ्याक्टराइज गर्नु 72 को कति कति आउँछ हेर्नुस् है फ्याक्टराइज 2 लेखान्छ 36 2 लेखान्छ 18 2 लेखान्छ 9 3 लेखान्छ 3 3 जा 9 ठीक छ अब यसलाई यो भित्र हाल्दिनुस् 2 into 2 into 2 into 3 into 3 अब मेन कन्फ्युज हुने ठाउँ यहाँनेरि छ डाडुमा कति छ 2 छ हो डाडुमा 2 छ भने पावर 2 मा लैजाने सबैलाई पावर 2 भनेपछि दुईटा लिनु पर्यो यो र यो सेम सेम लिनु पर्यो 2 को पावर 2 भयो इन्टु यसको जोडी कोही छैन यसलाई जस्ताको जस्तै राख्दिने अनि यसको जोडी कोही छ है 3 को पावर 2 यो त गर्न सकियो नि यहाँ किन यो दुई दुई मात्र किन लगियो त भन्दाखेरि यहाँ के छ पावर यहाँ चाहिँ डाडुमा 2 छ त्यही भएर सबैलाई पावर 2 मा लैजाने डाडुमा जति छ पावर त्यतिमा लानुपर्छ सिम्प्लिफाई गर्दाखेरि है अब हेर्नुस् यो तीनटालाई अब छुट्टा छुट्टै रुटमा लैदिने रुट 2 को स्क्वायर पाइयो पाइयो अब कसको पालो 2 को पालो रुट 2 अब कसको पालो 3 स्क्वायर को पालो हो रुट 3 स्क्वायर अब के गर्ने 2 2 काटियो यो 2 र रुट काटियो अब यो 2 मात्रै बाँकी रह्यो यहाँनेरि यो 3 लाई अगाडि ल्याइदिनुस् किनभने यसमा रुट छैन अब काटिसकेको छ रुट भएको कुन मात्रै छ 2 मात्रै बाँकी छ रुट 2 छ भनेपछि 2 3 जा 6 रुट अब यसैलाई मैले यसैलाई बुकमा छैन त्यो 3 रुट 72 गर्दिए ल अब यसलाई ट्राई गर्नु 3 रुट 72 गर्दिए यहाँ चाहिँ 2 मात्रै थियो हैन डाडुमा मैले 3 राख्दिए अब गर्नुस् त यसलाई ल गर्नुस् अब यो हामीले यहाँ चाहिँ स्क्वायर खोजेका थियौं अब के खोज्छौं हामीले क्यूब खोज्छौं है किनभने डाडुमा कति छ 3 छ यो अब सेम भइहाल्यो यसलाई भित्र हाल्दिनुस् अनि क्यूब गर्नुस् यो सार्नुस् यस्तै गरेर अब यसलाई गर्नुस् फेरि यसको अपरेसन गर्नुस् सिम्पल फर्ममा लैजानुस् छैन गाह्रो एकदम सजिलो यहाँ डाडु भित्र जे छ त्यस्तै फर्ममा लैजाने हो हजुर अर्डर त पर्यो नि अर्डर माथि देख्ने तल भयो कोएफिसिएन्टमा गरिदिनु अर्डर चाहिँ माथि हुन्छ है अब भेरी गुड यो त 3 मा त जोडी छैन भनेपछि 3 को स्क्वायर गरिदिनुस् अथवा अब 3 को स्क्वायर गरिदिनुहुन्छ 3 3 जा 9 लेख्दै पनि हुन्छ केही फरक पर्दैन तपाईको एन्सर कति आउनुपर्छ भन्दाखेरि 2 रुट 9 आउनुपर्छ हो 2 अनि डाडुमा 3 पनि चाहियो फेरि होइन पनि कुनै निकाल्नु यो के खाएन भने बल्ल 3 ले 3 ले खाएन भने 5 ले 5 ले खाएन भने 7 ले 7 ले खाएन भने 11 ले हजुर यो त हो नि यसको फ्याक्टराइजेसन त यही हो नि प्रोसेस त सेम हो नि
यस्तै गर्नु सेम सेम गरे एउटा यो ए मिटर न फ्री भयो यो फ्री कता भन्नु यहाँ चाहियो नि त काट्छ नि अर्डर सेम भयो काट्यो ल एकचोटि मलाई गर्न दिनुहोस् है यहाँनिर यसलाई मेरो है माथिको ल हेर्नुहोस् यहाँ यता हेर्नु है एकदमै ध्यान दिनुहोस् बुझिहाल्नुहुन्छ ल 3 यो डाडुको 72 छ हैन ध्यान दिने एकदम ल हेर्नुहोस् 3 भयो अब यसको फ्याक्टर त्यही छ छँदैछ है 2 into 2 into 2 into 3 into 3 ल यहाँसम्म त बुझ्नु भयो अब ठिक छ अब हेर्नुहोस् यहाँ 3 छ नि हैन तीनवटा लिने अब तीनवटा सेम लिन पर्यो एउटा दुईटा तीनटा 2 को पावर 3 गर्न पाइयो पाइयो इन्टु 3 को पावर यहाँ कतिवटा छ दुईटा छ यहाँसम्म बुझ्नु भयो यहाँसम्म बुझिया छ ठिक छ अनि यस्तो भन्नुभयो तपाईले त्यो नर्मली जुन चाहिँ डी चाहिँ पावर लिनु पर्ने भन्नुभयो हो हेर्नुस् न यहाँ भित्र 3 छ नि त्यही भएर यसको पावर यो तीनवटै दिएको 3 को पनि अनि 3 नै दिनु यो 3 को 3 त यहाँ अर्को हुन पर्यो नि त छैन त के गर्ने भए त लिने नभए के गर्ने जस्तो छ त्यस्तै राख्ने बुझ्यो ओके 3 भन्दा बढी के हाम्रो यहाँ चाहिँ अब अर्को पनि 3 थप्न पाएको भएदेखि 3 को पनि पावर 3 हुन्थ्यो तर हामीसँग छैन नभएको कुरो चाहिँ त ल्याउने कुरो भएन हैन त्यही भएर अब छुट्याइदिनुस् 3 2 को पावर 3 यो पनि पाइयो छुट्याइदिएको यसलाई छुट्याइदिएको हैन इन्टु 3 को पावर 2 यो पनि पाइयो केही गरेको हैन जस्ट छुट्याइदिएको मात्रै छुट्याइदियो अरु केही पनि गरेको छैन सिधै 9 लेख्नु मिल्छ मैले अलिकति सजिलो होस् भनेर सिधै 9 लेख्न मिल्छ यसलाई र यसलाई छुट्याइदिएको यो दुईटैको रुट हो त्यही भएर दुईटैको रुटमा छुट्याइदिएको हेर्नुस् यहाँ पनि 3 रुट 2 को पावर 3 3 रुट 3 को पावर 2 बुझेछ नि यो बुझेछ है किनकि यसलाई र यसलाई छुट्टै यो रुट चाहिँ दुईटैको कमन रुट हो त्यही भएर यसलाई पनि यो रुट दियो यसलाई पनि यही रुट दियो हैन अब हेर्नुस् सेम यो अर्डर र यो भित्रको सेम छ भने भित्रको पावर सेम छ भने काट्न पाइन्छ के बाँकी रह्यो यसमा 2 मात्रै बाँकी रह्यो यो बाँकी रहेको अरु कुरा सबै गयो काटकुट भएर गयो अनि बाँकी के रह्यो त 3 बाँकी रह्यो रुट 3 को स्क्वायर बाँकी रह्यो यति अहिले बाँकी रहेको हो 2 यो 3 भइहाल्यो 3 3 जा 9 ए मैले सजिलो छ ल अब तपाईहरुलाई म तपाईलाई अलिकति होमवर्क दिन्छु है होमवर्क है घरमा गएर प्र्याक्टिस गरेर आउनु होला है होमवर्क को लागि ए मा त्यही सिम्प्लिफाई नै हो है 4 रुट 9 यो फेरि अलि गाह्रो पर्ला हैन अलि सजिलै दिन्छ सजिलै दिनु है यो गाह्रो पर्छ त गर्नलाई 2 रुट 9 ल ठिक छ यति है बी मा कुन दिएको छ भन्दाखेरि 6 रुट 16x पावर 4 एकदम सजिलै छ ये गाह्रो छ बस 3 लेखिदिए यो गर्न सक्नुहुन्छ त्यस्तै गरेर 3 होइन 5 लेख्ने ल
5 के सर 81 कति दिएको सर 81 x का पावर 6 y का पावर 7 ल त है सर गाह्रो होइन होइन पहिलो ह पहिलो सर फोरे दिनु हुन्छ ल दुईले खाँदा नि टिवाललाई 3 3 जा 9 सर एउटा चाहिँ गरिदिइहाल्नु नि दुईटामा अब 5 र 3 4 10 कति थियो अरे 243 81 भन्यो नि 243 सिम्पलबाट एकदम मैले सिम्पलबाट कम्प्लेक्समा गइरहेको छु है सिम्पल टु कम्प्लेक्स गइरहेको छु त्यस्तै गरेर के गरेर त्यस्तै गरेर अब डी नम्बरमा 32 x पावर 10 यो साधारण इक्वलाइजरले गर्दा yes you are right babu you are right सर भएन अब एउटा अझ एउटा yes आमामा कति दिएको पहिले दिनु हालिदिनु अब एउटा sorry yes खाली छोडिदिनु एउटा सर भयो नि हेर्नु नि ल यति लास्ट हो यो आमामा एउटा भटाइदिनु एउटा मात्रै दियो भयो यस्तो दिनु यति मिलाउनु भएन तपाईले सिम्प्लेक्स फर्ममा लान सक्नुहुन्छ हजुर आएन भने म सुन्छु यार मेरो के काम भयो तपाईलाई त आएन भने म सधैँ छु है Okay, thank you so much. This was for today, and remaining others we will discuss in our next class. Your side, very science, alternatively coordinate, science, right?